हेलो नमस्ते, वेलकम ब्याक टु माई न्यू भिडियो। आई होप सबजना सन्चै आराम हुनुहुन्छ होला। अहिले चाहिँ म ठ्याक्कै चतरा धाममा छु। यहाँ चाहिँ 12 वर्षपछि लाग्ने महाकुम्भ मेलामा चाहिँ यहाँ दर्शन गर्न आएको छु। भर्खर भर्खरै आएको, लगभग आधी घन्टा जति भयो यहाँ आएको। आज चाहिँ हामी यहीँ बसिन्छ र भोलि बिहान स्नान गरेर बिहानै हामी चाहिँ कुम्भ मेलाको दर्शन गर्छौँ। यहाँ चाहिँ एकदम भिडभाड छ कुम्भ मेला। भोलि चाहिँ अन्तिम दिन हो। आज हामी सेकेन्ड लास्ट दिनमा चाहिँ हामी कुम्भ मेलामा उपस्थित भएका छौँ। अन्त हेर्नुहोस् यहाँको मान्छेको भिडभाड। यो चाहिँ 12 वर्षपछि लाग्छ। यो 12 वर्षपछिको सेकेन्ड टाइम हो यो चाहिँ। बाह्र वर्ष पिण्डेश्वर पुढ महाकुम्भ मेलामा चाहिँ सबैजनाहरू भक्तजनहरू उपस्थित हुनुभएको छ। अहिले फाइनली म पनि यहीँ छु। हामी चाहिँ यहाँ गैँडाकोटबाट आएको हो। बिहान हामी 6 बजीतिर लगभग हिँडेको थियौँ र फाइनली अनि 3 बजीतिर चाहिँ लगभग हामी यहाँ आइपुग्यौँ। त्यसपछि हामी चाहिँ अब आज यहीँ बस्छौँ, सबै कुरो व्यवस्था मिलाएर यहीँ बस्छौँ र भोलि बिहानै सबेरै नुहाइ धुवाइ गरेर चाहिँ हामी यहाँ मन्दिरको दर्शन गर्छौँ र कुम्भेश्वर मेला, महाकुम्भेश्वर मेलाको चाहिँ हामीले अवलोकन गर्छौँ। त स्नान गर्ने ठाउँमा चाहिँ हामी यहाँ छौँ, बाह्रा क्षेत्र मन्दिरमा। भक्तजनहरू पुरै यहाँ नुहाउनु भएको छ, नुहाइधुवाइ स्नान गर्ने कार्यक्रम भइरहेछ। अनि त्यसपछि मन्दिर चाहिँ हाम्रो बहरा क्षेत्र मन्दिर त्यहाँ माथि छ। यहाँ स्नान गरिभ्याएपछि चाहिँ फाइनल्ली बहरा क्षेत्र मन्दिरको दर्शन गर्न जाने। पार्किङ चाहिँ त्यहाँ माथि हुन्थ्यो अनि हामीले चाहिँ यता घुमाउँदै यहाँ गाडी त्यहाँ माथि पार्किङ ल्यायौँ। अनि त्यसपछि मेरो ग्रुपहरू चाहिँ स्नान गर्न जानुभएको छ तल। अनि हिजो चाहिँ त्यही 3 बजीतिर आइएको थियो। त्यसपछि 3 बजीतिर आइएको थियो, 3 बजी आएर हामी अनि त्यो पिण्डेश्वर महाकुम्भ मेलाको चाहिँ हल्का दर्शन गऱ्यौँ। त्यसपछि हल्का घुम्यौँ त्यतातिर। अनि घुमिसकेपछि त्यहाँनिर चाहिँ धर्मशाला छ, बस्ने ठाउँ रहेन छ, बस्ने ठाउँ त भएको तर एकदम मछेडो लाङखुट मछेडोहरू एकदम क्या बेसी। अनि धर्मशाला रुमहरू चाहिँ पुरै प्याक। साइडतिर हल्का देखा थियो अन्त हामीले चाहिँ त्यो चाहिँ उ गरेनौँ, एक्सेप्ट गरेनौँ, रिजेक्ट गऱ्यौँ। त्यसपछि त्यहाँबाट बडा चतरा धाम जुन मेला कुम्भ मेला भन्दा 1 किलोमिटर यता आएर चाहिँ हामी एउटा लालीमाई होटेलमा बस्यौँ। त्यहाँ होटेलको पनि सेवा सुविधा एकदम राम्रो। अनि हाम्रो चाहिँ फेरि उहीँबाट खानेकुराहरू पनि बनाएर खाने भनेर चाहिँ ग्यास चुलो, अब चामल, तरकारी, अन्य सब लगायत बाहिर केही नकिन्ने, घरबाट नै सबै कुराहरू प्याकिङ गरेर ल्याउनु भएको थियो। अनि त्यहीँ होटेलमा एउटा बस्ने व्यवस्था र खानेको हामीले व्यवस्था मिलाएर त्यहीँ खाना पकाएर खायौँ। अनि खाना पकाएर आएपछि बिहान उठ्यौँ। बिहान उठेर त्यसपछि लगभग 5 बजीतिर उठ्यौँ। 5 बजी उठेर नुहायौँ। त्यहीँ फेरि हल्का नुहाउनु पऱ्यो नि त, हल्का नुहाउनु पऱ्यो। अनि त्यसपछि फेरि यहाँ चाहिँ कुम्भ मेलामा आएर टक्कै डुबे यहाँनिर एकदम स्नान गर्ने। यो चाहिँ महत्त्वपूर्ण स्नान गर्ने ठाउँ हो। बहरा क्षेत्र आएर चतरा धाम आएर यहाँ चाहिँ मान्छे स्नान गरेर चाहिँ मन्दिर दर्शन गर्ने, बहरा क्षेत्रको अवलोकन गर्ने, त्यसरी चतरा धामको अवलोकन दर्शन गर्ने काम गर्नुहुन्छ। अनि फाइनली म चाहिँ तपाईँहरूलाई यहीँको आज चाहिँ चतरा धाम पिण्डेश्वर महाकुम्भ मेला चाहिँ आज चाहिँ अन्तिम दिन हो। हिजो हामी गैँडाकोटबाट 8-9 घन्टाको डिस्टेन्समा चाहिँ हामी यात्रा गरेर आयौँ। यहाँ आउँदाखेरि एकदम आनन्द छ, सबै भक्तजनहरू आउनु भएको छ, देश
नेपालमा अर विदेशमा बाटो पनि भक्तजन आउनुहुन्छ। इन्डियाबाट अलिक धेरै मात्रामा भक्तजन देखियो यहाँनिर, त्यहाँ कुम्भ मेलामा पनि धेरै नेपालबाट जति आउनुहुन्छ नि इन्डियाबाट पनि त्यति नै भक्तजनहरू आएको चाहिँ त्यहाँ मलाई पनि महसुस भयो, अलिक धेरै मात्रामा देखियो। यहाँनिर चाहिँ अब म स्नान गर्ने ठाउँतिर जाँदैछु, हजुरलाई स्नान गर्ने ठाउँतिर यसो देखाउँछु, अनि अब मन्दिर पनि हल्का हजुरहरूलाई दर्शन गर्नु होला, मेरो युट्युब च्यानलबाटै दर्शन गर्नु होला। ओ यहाँ चाहिँ श्राद्ध गर्ने, यो जति मात्र मुक्तिनाथमा श्राद्ध गर्नुहुन्छ नि औँसीहरूमा, यहाँ पनि त्यसै गरी श्राद्ध गर्ने आउनुहुन्छ। यो श्राद्ध गर्ने यता महत्त्वपूर्ण ठाउँ हो यहाँ चाहिँ। गुरुहरूले चाहिँ आफ्नो नित्य कर्म गर्दै हुनुहुन्छ यहाँनिर, बिहानको स्नान गरेपछि गुरुहरूले आफ्नो नित्य कर्म गर्दै हुनुभएको छ। हामी चतरा धाम महाकुम्भ मेलामा उपस्थित भएका छौँ यहाँ दर्शन गर्नलाई। मानिसहरूको एकदम भिडभाड भइरहेछ, आज चाहिँ अन्तिम दिन भएको कारणले गर्दा मान्छेहरू चाहिँ एकदम धेरै देखिएको छ यहाँ महाकुम्भ मेला। यो चाहिँ 12 वर्षमा एकचोटि हुन्छ, 12 वर्षमा चाहिँ यो महाकुम्भ मेला लाग्छ, पिण्डेश्वर महाकुम्भ मेला 2081 चाहिँ हामी यो चतरा धाममा उपस्थित भएका छौँ। अहिले हामी चाहिँ अब चतरा धामको माया कुण्ड मेलाको दर्शन गरेर अब चाहिँ हामी यहाँ फर्किँदैछौँ है त। फाइनली अहिले चाहिँ हामी विष्णु पाव मन्दिर भन्ने मन्दिरमा आइपुग्यौँ। यो चाहिँ हजुरको धरारा धरानबाट लगभग हजुरको आधी घन्टा ठाडे उकालो बाटो, अनि लगभग तपाईँको त्यहाँबाट 10 किलोमिटर त बढी छ होला सायद, पक्का 10-15 किलोमिटर डिस्टेन्समा चाहिँ रहेको विष्णु पाव मन्दिरको हामी चाहिँ दर्शन गर्न आइपुग्यौँ। बाटो बिचमा चाहिँ अलिकति कता जाने टाइपको बाटो रहेछ, त्यो हुँदाखेरि चाहिँ अलिकति हामीले बाटो बिराएर नेक्स्ट अर्कै बाटो गएछ, अनि त्यहाँनिर बिचमा बाटो पनि बिचमा बोर्ड नभएको, तर मन्दिर त एकदम व्यवस्थित राम्रो छ यहाँनिर, अनि बोर्ड नभएको कारणले चाहिँ हामी चाहिँ यताउता अल्मल्यौँ। अनि यहाँनिर चाहिँ फर्स्ट टाइम पहिलोचोटि आएको हो, धरान हामी एकदम धेरै चोटि आएको हो, अनि यो मन्दिर चाहिँ अहिले फर्स्ट टाइम हो, विष्णु बाबु मन्दिर चाहिँ हामी फर्स्ट टाइम आयौँ, अनि यहाँ चाहिँ बुवाहरूले के शास्ति पाउनु यसो हल्काउनु सोच्छु। बुवा के छ, विष्णु बाबु मन्दिर हामी दर्शन गरियो के अरे होइन? हजुर दर्शन गर्न आइयो, अब धेरै समयमा यतातिर यो समयमा आइ के अरे आइएको थिएन यो एरियामा, यो सुनसर जिल्ला पर्दो रहेछ विष्णु पादुका। हामी चतरा धाममा स्नान गरेर बिहान स्नान गरियो, बिहान स्नान गरेपछि आज फेरि विशेष पर्व पनि पऱ्यो, आज हाम्रो यो के अरे अक्षय तृतीयाको दिन,
वैशाख शुक्ल पक्षको अक्षय तृतीया दिन विशेष पर्व परेको हुनाले विशेष त्यहाँ पनि भिडभाड थियो, यतापट्टि अलिक कम भिडभाड हुनेछ। हजुर, जय श्री राधे। धरणबाट आरतिलो मित्र भगवान् विष्णुको पादुभाव चरणमा पर्दा अत्यन्त खुसी लाग्छ। अत्यन्त अत्यन्त यो रमणीय ठाउँ धरानको, तर अलिकति यस विकसित रूपमा अलिकति ठाउँ ठाउँमा पोडहरूलाई राखिदिएको भएदेखि धर छ क्या धर त्यो के अरे धर्मको के अरे गर्ने मान्छेहरूलाई मन्दिरको दर्शन गर्ने भगवान्को दर्शन गर्ने मान्छेलाई सहज र सजिलो बनाइदिए हुन्थ्यो यहाँको समितिहरूले। यहाँ आउनको लागि समस्या बाटोको समस्या, बाटोमा कुनै एरो नभएको, जानकारी सूचनामूलक कुनै चिन्ह नभएको, त्यसले गर्दाखेरि हामीले बाटो बिराएर धेरै अर्को बाटो पनि पुगियो। त्यसो हुनाले यहाँको समितिलाई सुझाव छ कि यो बाटो एरो राखिदिनुपर्ने छ, र प्रहरी चौकीलाई पनि कमसेकम एरो राखिदिएर विष्णु पादुका मन्दिर यो हो, जाने बाटो यता हो भनेर यसो एउटा चिन्ह राखिदिनु भएमा धेरै सहज हुने थियो। हामीले अलिक बाटो बिराएर धेरै हामीले बाटो 8-10 किलोमिटर बाटो बिराएर फरक बाटो जान पर्यो। त्यसो हुनाले यहाँको यो मन्दिर व्यवस्थापन समितिलाई पनि यो म जानकारी गराउन चाहन्छु, यहाँ आउनको लागि सहज मार्ग निर्देशन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद गुरुदेवलाई, हामी चाहिँ दर्शन गऱ्यौँ, अलिकति शास्ति पायो बाटोमा, अब पहिलोचोटि आएको हुनाले अलिकति गाह्रो भएको, अब सेकेन्ड टाइम आउँदा त्यो सहज होला, राम्रो होला। अब मन्दिरको व्यवस्थापन चाहिँ एकदम राम्रो छ, यहाँनिर चाहिँ एकदम राम्रै व्यवस्थापन गर्नु भएको छ, तर बाटोले गर्दा अलिकति तपाईँहरूले नि यहाँ आएर दर्शन गरिदिनु होला। यो चाहिँ धरानबाट लगभग 8 किलोमिटर रहेछ, डिस्टेन्समा रहेछ, विष्णु पाव मन्दिर भन्ने एकदम फेमस, अब राम्रो चलेको, अनि यहाँ चाहिँ धेरै भक्तजनहरूले चाहिँ थाहा नपाउनु भएको रहेछ, अनि हामी पनि यहाँ अब फर्स्ट टाइम आएको हो। अब आउने मान्छेहरूलाई चाहिँ त्यहाँ पनि विष्णु पादुका मन्दिर छ भनेर हामीले पनि आउने भक्तजनहरूलाई जानकारी गराउँछौँ, त्यसपछि गराउँछौँ। र यहाँनिर आउँदाखेरि साह्रै रमाइलो, एकदम ग्रामीण भेगमा भएको मन्दिर, एकदम रमाइलो सहज भयो भने अझै राम्रो, यहाँ दर्शन गर्नको लागि सहज होला भन्ने हाम्रो गुरुहरूको नि आश रहेको छ। विष्णु पादुका मन्दिरको चाहिँ दर्शन गर्न आउनुभयो भने यहाँ चाहिँ तपाईँहरूको भक्तजनहरूलाई बस्ने व्यवस्था पनि छ, यो चाहिँ भक्तजनहरूको लागि, तीर्थयात्रीहरूको लागि चाहिँ बस्ने बासस्थानको पनि व्यवस्था रहेछ। यहाँ हजुरहरू बेलुकातिर आउनुभयो भने एकदम राम्रो हुन्छ, यहाँनिर चाहिँ आरती सारती गर्ने अनि बस्ने ठाउँ पनि रहेछ। टाढाबाट आउनुभयो भने दर्शन गरेर यहीँ बस्दा अथवा आएर बसेर भोलिपल्ट स्नान गरेर दर्शन गर्न पनि पाउने ठाउँ रहेछ, एकदम राम्रो छ। यो चाहिँ इलाम के अरे धरानबाट धेरै टाढा पनि होइन, 8 किलोमिटरको बाटो हो, तर अब पहिलोचोटि आउँदाखेरि चाहिँ कहाँ हो कता हो के हो भन्ने एउटा लाग्दो रहेछ। अनि त्यसपछि हामी चाहिँ यहाँ दर्शन गरेर विष्णु पादुका मन्दिरबाट दर्शन गरेर चाहिँ हामी अब फर्किँदैछौँ। एकदम राम्रो छ, एकदम गाउँ लेकमा हो होइन, चिसो हावापानी सहित त्यहाँको बसोबास एकदम राम्रो छ। यो घुमघामको यात्राको क्रममा चाहिँ हामी इटहरीबाट यता धरानबाट इटहरी जाने क्रममा बिचमा चाहिँ हामीले ल खाना पकाएर यसो खाना लगाएछौँ। अब रसैली देवाली स्थलमा चाहिँ हामीले खाना पकाएर खान लान्छौँ, गुरुआमाले चाहिँ खाना पकाउन तयारी गर्दै हुनुहुन्छ। ल अब यात्रामा चाहिँ धेरै रमाइलो भएको छ हाम्रो यात्रा चाहिँ, धेरै कुण्डली धामहरू चाहिँ हामीले मठ मन्दिरहरू दर्शन गर्दै गर्दै यहीँ इटहरीतिर लाग्दैछौँ हामी अहिले चाहिँ। यहाँ जङ्गलमा यसो भोक लागेर अब खाना आफै बनाउने हुनाले खाना बनाएर खाँदैछौँ हामी चाहिँ। ल हाम्रो खाना पकाउने कार्यक्रम चाहिँ सुरु भइरहेको छ, हाम्रो यहाँ गुरुले खाना बनाउँदै हुनुहुन्छ, उहाँ गुरुले तरकारी काट्दै हुनुहुन्छ गुरुआमा। हाम्रो चाहिँ यात्रा एकदम धार्मिक यात्रा हो, एकदम रमाइलो भइरहेछ। बाँदरले डिस्टर्ब गर्यो क्या जङ्गलमा, यो सफारीको बेलामा बाँदरले डिस्टर्ब गर्यो, हेरेछ
नभागेको होइन, धरारातिरको बाँदरहरू अलि खत्रै हुने रहेछ क्या हो। नारायणम नारायणम हरि हरि।